कोरोना संक्रमण को बढ़्दो प्रकोपलाई ध्यानमा राखेर चुनाव आयोगले आगामी 2 मईको दिन हुने मतगणनामा जीत हासिल गर्ने पार्टीहरूलाई विजय उत्सव पालन नगर्ने अनि र्याली पनि ननिकाल्ने निर्देश दिएको छ। चुनाव आयोगले एक निर्देश जारी गर्दै भनेको छ, 2 मईको दिन कुनै पार्टीको लागि विजय र्याली निकाल्ने अनुमति दिने छैन। विजय हासिल गर्ने उम्मेद्वार विजय प्रमाण पत्र ग्रहण गर्न जाँदा 2 जना भन्दा अधिक कार्यकर्ताहरू सामेल हुन सक्ने छैनन्।